हेलो साथीहरु, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु र यहाँ भिडियोमा BBS फर्स्ट इयरको ओल्ड कोर्सको युनिट 5 र न्यू कोर्सको युनिट 15 एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट को ओल्ड इज गोल्ड को क्वेशन नम्बर 11 सर्ट एन्सर क्वेशनको क्वेशन नम्बर 11 को सोलुसन गर्न गइरहेको छु र यो भन्दा अगाडिको भिडियोमा म यसको फर्मुलाहरू लाइफ टाइम कसरी रिमेम्बर गर्ने भन्ने भिडियो अपलोड गरिसकेको छु। हजुरहरूले हेर्नु भए छैन भने डिस्क्रिप्सनमा लिंक राखिदिन्छु, त्यहाँबाट गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिला म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने यदि हजुरहरूलाई यो भिडियो मन पर्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र साथीहरु, अब यो क्वेशन छ, यो ओल्ड इज गोल्ड को क्वेशन हो, सर्ट एन्सर क्वेशनको यो 5 मार्क्समा आएको क्वेशन हो। यसमा अरु थप गरेर 10 मार्क्समा पनि आउन सक्छ यस्तो क्वेशनहरु। अनि यहाँ भनेको छ 11 मा द फ्लोइङ इन्फर्मेसन आर गिभन, इन्फर्मेसनहरु दिएको छ, तल दिएको छ इन्फर्मेसनहरु, जस्तै करेन्ट रेशियो दियो, करेन्ट लायबिलिटी दियो, स्टक दियो, प्रिपेड दियो, अनि त्यसपछि डिबेन्चर दियो, अनि शेयर क्यापिटल दियो, रिटर्न अर्निङ दियो, इन्भेन्ट्री टर्नओभर दियो। अनि त्यसपछि भनेको छ रिक्वायरमा हाम्रो भनेको छ टोटल एसेट, टोटल करेन्ट एसेट निकाल्न भनेको छ। अनि बी नम्बरमा भनेको छ क्विक रेशियो निकाल्न भनेको छ। एन्ड सी नम्बरमा डेप्ट टु टोटल क्यापिटल रेशियो भनेको छ, डेप्ट टु टोटल क्यापिटल रेशियो भनेको छ। अनि डी नम्बरमा सेल्स अमाउन्ट निकाल्न भनेको छ। र साथीहरु, अब यसको हामी सोलुसन गरौँ। सर्वप्रथम ए नम्बरको सोलुसन गरौँ। ए नम्बरको सोलुसनमा हाम्रो के निकाल्न भनेको छ, टोटल करेन्ट रेशियो निकाल्न भनेको क्याल्कुलेसन अफ टोटल करेन्ट एसेट, टोटल करेन्ट एसेट निकाल्न भनेको छ। टोटल करेन्ट एसेटको हाम्रो फर्मुला हामी सबै साथीहरुले लगभग थाहा हुन्छ। अब यसको हामीहरु करेन्ट रेशियोको माध्यमबाट यसलाई हामी निकाल्न सकिन्छ। यसको करेन्ट रेशियो इक्वल टु करेन्ट एसेट अपन करेन्ट लायबिलिटी। अथवा यसलाई सीए पनि सर्टकटमा भनिन्छ, यसलाई सीएल पनि भनिन्छ सर्टकटमा। अब हाम्रो क्वेशनमा करेन्ट एसेट, अब करेन्ट एसेट हाम्रो क्वेशनमा के छ, त्यो सबै करेन्ट एसेट त हाम्रो निकाल्नै भनेको छ। अब करेन्ट एसेट निकाल्नै भनेको छ, त्यही भएर क्वेशनमा करेन्ट एसेट्सहरु छैन, अब छ तर निकाल्नै भनेको छ। अरु जस्तै स्टक भयो, प्रिपेड भयो, नि त करेन्ट एसेट हो, बट करेन्ट एसेट निकाल्न भनेको छ। अब हाम्रो क्वेशनमा करेन्ट रेशियो दिएको छ 2 टाइम, त्यो हामीले राख्दिने। अनि त्यसपछि करेन्ट एसेटमा या सर्टकटको सीए लेख्ने करेन्ट एसेट। अनि त्यसपछि करेन्ट लायबिलिटी हाम्रो क्वेशनमा दिएको छ। अब करेन्ट लायबिलिटी हाम्रो क्वेशनमा के दिएको छ, त्यो हामीहरुले करेन्ट लायबिलिटीमा ठ्याक्कै हाम्रो करेन्ट लायबिलिटी क्वेशनमा दिएको छ 3 लाख भनेर यहाँ क्वेशनमा दिएकै छ। यो 3 लाख राख्दिने, क्रस मल्टिप्लिकेसन गरिदिनुहुन्छ भने यहाँ करेन्ट एसेट इक्वल टु सर्टकटमा लेखेको छु साथीहरु टाइम म्यानेज गर्नको लागि। अनि त्यसपछि यहाँ इन्टु गरिदिनुहुन्छ भने 3 लाख इन्टु 2 गर्नुहुन्छ भने अब हजुरहरुको 6 लाख आउँछ करेन्ट एसेट। यो हजुरहरुको टोटल करेन्ट एसेट भयो, 6 लाख टोटल करेन्ट एसेट भयो। अब ए को एन्सर यसरी नै भयो। यसरी नै साथीहरुले यो करेन्ट रेशियो को यसरी नै हजुरहरुले निकाल्न सक्नुहुन्छ। र अब यसको बी नम्बर तर्फ लागौँ। बी नम्बरमा क्विक रेशियो निकाल्न भनेको छ। बी नम्बर तर्फ लाग्दाखेरि बी नम्बरमा क्विक रेशियो निकाल्न भनेको छ। बी नम्बरको हामीहरु गरौँ। बी नम्बरको गर्न भनेको छ। बी नम्बरको हामीहरुलाई गर्दाखेरि क्वेशनमा क्विक रेशियो निकाल्न भनेको छ। त्यसै क्याल्कुलेसन अफ क्विक रेशियो निकाल्न भने क्विक रेशियो लगाऊँ। क्विक रेशियोको फर्मुला लगाऊँ। क्विक रेशियो, अब क्विक रेशियो भनेको छ। अब क्विक रेशियो भनेको हाम्रो यहाँ क्विक रेशियो भनेको छ, त्यही भएर हामी क्विक
एसेस्टलाई यहाँ माथि राख्ने। क्विक एसेस्ट रेसियोहरूको फर्मुलामा करेन्ट लायबिलिटी तल हुन्छ, त्यही भएर रेसियो राख्ने। करेन्ट लायबिलिटी अब क्विक एसेस्टमा के पर्छ? अब क्विक एसेस्टको भ्यालुहरू यहाँ राख्ने। अब क्विक एसेस्टमा हाम्रो टोटल एसेस्ट कति? यता 6 लाख टोटल एसेस्ट आएको थियो। अब टोटल एसेस्ट हाम्रो यता 6 लाख टोटल एसेस्ट आएको थियो, तर हाम्रो यसमा प्रिपेड एक्सपेन्सेस र स्टकलाई माइनस गर्ने भन्ने हाम्रो क्विक एसेस्ट आउँछ। त हामीहरूले यस्तो गरौँ, क्विक अनि करेन्ट एसेस्ट माइनस स्टक माइनस प्रिपेड घटाइदिनु हुन्छ भने हजुरको क्विक एसेस्ट आउँछ नि, त्यस तल करेन्ट लायबिलिटी राखिदिने। अब हाम्रो यो करेन्ट एसेस्टको भ्यालु 6 लाख हो, 6 लाख राख्ने। अनि त्यसपछि स्टकको भ्यालु हाम्रो क्वेसनमा दिएको छ, स्टकको भ्यालु 1,30,000 दिएको छ, 1,30,000। अनि त्यसपछि प्रिपेडको पनि दिएको छ, प्रिपेडको 20,000 दिएको छ, यो 20,000 त्यसको राख्ने। अनि त्यसपछि करेन्ट लायबिलिटी हाम्रो क्वेसनमा दिएको छ, करेन्ट लायबिलिटी हाम्रो क्वेसनमा यहाँ 3 लाख दिएको छ, यो 3 लाख हामीहरूले यहाँ करेन्ट लायबिलिटी राखिदिने। अनि त्यसपछि यसलाई एकैचोटि गरिदिने। अब 6 लाखबाट 1,50,000 घटाउने भने 4,50,000 हुन्छ यहाँ माथि। अब तल 3 लाख हुन्छ। अनि टोटल गरिदिनुहुन्छ भने हजुरहरूले 4,50,000 डिभाइडेड बाई 3 लाख गर्नुहुन्छ भने 1.5 यसको आउँछ। 1.5:1 गरेर यसको एन्सर गरिदिनु। अनि त्यसपछि यो त हजुरहरूको फर्मुला हो, सबैले थाहै हुन्छ। अब करेन्ट एसेस्टबाट स्टक र प्रिपेड एक्सपेन्सेस घटाइदिने भने क्विक एसेस्ट आउँछ। क्विक एसेस्ट इक्वल टु जहिले नै करेन्ट एसेस्ट माइनस स्टक माइनस प्रिपेड एक्सपेन्सेस। कुनै बेलामा प्रिपेड एक्सपेन्सेस दिएको हुँदैन अथवा स्टक दिएको हुँदैन भने एउटा, जस्तै स्टक दिएको छ प्रिपेड एक्सपेन्सेस दिएको छैन भने स्टक मात्र घटाउने, अथवा प्रिपेड एक्सपेन्सेस दिएको छ स्टक दिएको छैन भने प्रिपेड एक्सपेन्सेस मात्र घटाउने। यसरी नै यसलाई निकाल्ने। अनि त्यसपछि अब सी नम्बरमा हाम्रो भनेको छ, सी नम्बरमा हाम्रो के निकाल्न भनेको छ? डेब्ट टु टोटल क्यापिटल रेसियो। डेब्टको म फर्मुला बनाउने बेलामा हजुरहरूलाई एउटा आइडिया भनेको थिएँ। त्यो आइडिया के हो भने डेब्ट दिने बित्तिकै हामीले लङ टर्म डेब्टलाई माथि राख्ने, अनि के टु क्यापिटल रेसियो भनेको छ क्यापिटल रेसियोलाई हामीले तल राखिदिने। डेब्ट दिने बित्तिकै लङ टर्म डेब्टलाई माथि, अनि के को क्यापिटल भनेको छ टोटल क्यापिटल भनेको छ, त्यही टोटल क्यापिटललाई हामीले तल राखिदिने। यसको फर्मुला बनाउँदाखेरि डेब्ट टु टोटल क्यापिटल रेसियो इक्वल टु लङ टर्म डेब्ट अपन के भनेको छ? टु टोटल क्यापिटल। त्यही भएर यहाँ हामी टोटल क्यापिटल राखिदिने। फर्मुला चाहिँ हामी क्वेसनैबाट बनायौँ। डेब्ट दिने बित्तिकै हाम्रो क्वेसनमा लङ टर्म डेब्टलाई माथि राखिदिने। अनि त्यसपछि के भनेको छ? जस्तै डेब्ट टु क्यापिटल रेसियो भनेको छ, त्यो क्यापिटललाई हामीले तल राख्दिने। अब लङ टर्म डेब्टमा हाम्रो क्वेसनमा के दिएको छ? लङ टर्म डेब्ट चाहिँ हाम्रो क्वेसनमा के दिएको छ? लङ टर्म डेब्टमा हाम्रो क्वेसनमा डिभेन्चर दिएको छ। डिभेन्चर लङ टर्म डेब्टको रूपमा 1 लाख यहाँ दिएको छ। यो लङ टर्म डेब्ट एउटा मात्र छ, डिभेन्चर मात्र। लङ टर्म डेब्टमा डिभेन्चरहरू भयो, अनि त्यसपछि ब्याङ्क लोनहरू भयो, यिनीहरू चाहिँ हाम्रो लङ टर्म डेब्टमा जाने गर्छन्। कहिलेकाहीँ लङ टर्म डेब्ट भनेर नै दिएको हुन्छ, लोनहरू भयो। अनि त्यसपछि यहाँ डिभेन्चर 1 लाख हाम्रो दिएको छ, त्यो चाहिँ हाम्रो लङ टर्म डेब्ट हो। अनि त्यसपछि हाम्रो टोटल क्यापिटल। अब टोटल क्यापिटल भनेको छ टोटल क्यापिटलमा हाम्रो एउटा सेयर होल्डर इक्विटी गयो, सेयर क्यापिटल गयो, अनि त्यसपछि रिटर्न अर्निङ गयो, यो दुईटा हाम्रो सेयर होल्डर इक्विटी भयो। अनि त्यसपछि लङ टर्म डेब्टको यो डिभेन्चर पनि गयो। यानी कि हाम्रो 1 लाख प्लस 3 लाख इक्वल टु 4 लाख प्लस 50,000 इक्वल टु
4,50,000 चाहिँ हाम्रो टोटल क्यापिटल भयो। टोटल क्यापिटल इज इक्वल टु हाम्रो 4,50,000 भयो। अब यहाँ म यस्तो नोटमा वर्किङ नोट मैले तल गरिदिन्छु। 4,50,000 गर्दाखेरि अब 1 लाख मा 4,50,000 गर्दाखेरि 1 लाख डिभाइडेड बाई 4,50,000 गर्दाखेरि हाम्रो कति आउँछ इन्टु 100 पनि यसमा गरिदिन पर्छ, किनभने यसको लागि पर्सेन्टेजमा लेख्न पर्छ, त्यही भएर रेसियोलाई 22.22% यो। अब हामी वर्किङ क्यापिटलको रूपमा यहाँ वर्किङ नोटको रूपमा यहाँ टोटल क्यापिटलको लेखिदिन्छु। क्यापिटल इज इक्वल टु डिभेन्चर, क्वेसनमा डिभेन्चर अथवा लङ टर्म डेब्ट प्लस शेयर क्यापिटल प्लस रिटर्न अर्निङ। अब डिभेन्चर भनेको हाम्रो लङ टर्म डेब्ट अथवा यहाँ लङ टर्म डेब्ट लेखे पनि हुन्थ्यो। 1 लाख प्लस शेयर क्यापिटल 3 लाख प्लस रिटर्न अर्निङ 50,000 इक्वल टु रुपिस 4,50,000। यो हाम्रो टोटल क्यापिटलको एमाउन्ट भयो। साथीहरू यदि बुझ्नु भए छैन भने कमेन्टमा गर्नु होला, कमेन्टमा यसलाई अलि राम्रोसँग बुझाउने प्रयास गर्छु। जस्तै अब यहाँ म फर्मुलाहरू क्वेसनबाट फर्मुला बनाएँ, त्यसपछि क्यापिटल भनेको छ, क्यापिटलमा हाम्रो लङ टर्म डेब्ट प्लस शेयर होल्डर इक्विटी प्लस रिटर्न अर्निङ अथवा प्रिफरेन्स शेयर दिएको छ भने प्रिफरेन्स शेयर पनि जोड्ने, त्यो पनि जोड्ने अथवा यसरी नै जोडेर हाम्रो टोटल क्यापिटल आउँछ। त्यस्तै गरी साथीहरू अब म यसको क्वेसन नम्बर अब सी भयो। अब म यसको क्वेसन नम्बर डी तर्फ लाग्छु। डी नम्बर भनेको सेल्स एमाउन्ट निकाल्न भनेको छ। अब सेल्स एमाउन्ट निकाल्न भनेको छ। अब सेल्स एमाउन्ट निकाल्दाखेरि हामीले यहाँ केही सेल्सको छैन, अब आइडिया लगाउने हामीले। यहाँ इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ। अब इन्भेन्ट्री टर्नओभर रेसियोबाट हाम्रो अब सबै यहाँ युज भयो। करेन्ट रेसियो पनि युज भयो, करेन्ट लायबिलिटी पनि युज भयो, स्टक पनि युज भयो, प्रिपेड एक्सपेन्सेस अथवा प्रिपेड पनि युज भयो, डिभेन्चर पनि सबै युज भयो। बाँकी बच्यो हाम्रो इन्भेन्ट्री मात्र बाँकी भएछ, त्यही भएर इन्भेन्ट्रीबाट हाम्रो सेल्स आउँछ भन्ने एउटा आइडिया लगाउने। अनि त्यसपछि सेल्स अब इन्भेन्ट्रीबाट सेल्स हुन्छ। अब इन्भेन्ट्रीको फर्मुला पनि हामीले थाहा हुनु पऱ्यो। इन्भेन्ट्रीको फर्मुला हाम्रो चाहिँ हो इन्भेन्ट्री टर्नओभर रेसियो इक्वल टु हाम्रो सेल्स अपान इन्भेन्ट्री हो। सेल्स अपान इन्भेन्ट्री हो, क्लोजिङ इन्भेन्ट्री अथवा इन्भेन्ट्री जे दिएको छ। हाम्रो स्टक दिएको छ, स्टक भनेको अब हाम्रो स्टक राखिदिने। अब इन्भेन्ट्री हो कि अब क्लोजिङ इन्भेन्ट्री भनेको छैन, स्टक मात्र भनेको छ, त्यही भएर स्टक मात्र राख्ने। दुईवटा हाम्रो यो दुईवटा मात्र दिएको छ, इन्भेन्ट्री रेसियो इक्वल टु यो स्टक अनि त्यसपछि इन्भेन्ट्री टर्नओभर रेसियो। यसबाट हाम्रो सेल्सको एमाउन्ट आउँछ। अब सेल्सको एमाउन्ट निकाल्दाखेरि हामीहरूले यहाँ डी नम्बरमा क्यालकुलेसन अफ सेल्स एमाउन्ट निकाल्न भनेको छ। सेल्स एमाउन्ट निकाल्दाखेरि सर्वप्रथम हामीले अब इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला लगाउने। सेल्स अपान स्टक दिएको छ अथवा क्लोजिङ स्टक लेखे पनि हुन्छ, क्लोजिङ स्टक अथवा यहाँ सेल्स मात्र दिएको छ। कहिलेकाहीँ कास्ट अफ गुड्स सोल्ड दिएको हुन्छ, त्यति बेला हामी कास्ट अफ गुड्स सोल्ड राख्ने। अथवा यहाँ एभरेज इन्भेन्ट्री कहिलेकाहीँ दिएको हुन्छ, त्यति बेला एभरेज इन्भेन्ट्री राख्ने। तर हाम्रो सेल्स एमाउन्ट निकाल्न भनेको छ हाम्रो स्टक दिएको छ अनि त्यसपछि इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो हाम्रो 5 टाइम दिएको छ, क्वेसनमा 5 टाइम दिएको छ। अनि त्यसपछि हाम्रो सेल्सको एमाउन्ट निकाल्नै छ, सेल्स। अनि त्यसपछि क्लोजिङ इन्भेन्ट्री हाम्रो यहाँ क्वेसनमा क्लोजिङ इन्भेन्ट्री भनेर हाम्रो अथवा स्टक भनेर हाम्रो यहाँ दिएको छ। क्लोजिङ स्टक भनेर हाम्रो 1,30,000 दिएको छ। यहाँ 1,30,000 यहाँ राखिदिने अनि 1,30,000 यहाँ राखिदिने। अनि त्यसपछि यहाँ यो 1,30,000 ठुलो अनि त्यसपछि यो क्रस मल्टिप्लाई गरिदिने। सेल्स इक्वल टु हाम्रो अब सेल्सको भ्यालु आउँछ 5 × 1,30,000 गरिदिनुहुन्छ भने रुपिज यसको
6,50,000 यसको सेल्स एमाउन्ट आउँछ। यसरी नै साथीहरू अब हजुरको ओल्ड इज गोल्डमा धेरै क्वेसनहरू दिएको छ। यसरी नै साथीहरूले गर्न सक्नुहुन्छ। अरू क्वेसन पनि प्रयास गर्नुहुन्छ भने अरू पनि म भिडियो बनाउने छु। अब हजुरहरूले केही कन्फ्युजन भयो भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सोध्नु होला र भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्दै म यो भिडियो अन्त गर्छु। फेरि पनि हाम्रो अर्को भिडियोमा भेट्ने हुनेछ। तबसम्मको लागि बाई बाई गाइज।